अन्तर्राष्ट्रिय संस्थाहरूले नेपालका लेखा व्यवसायलाई त्यति पत्या जस्तो मलाई लागेको छैन है। सगभर यही हप्ता नभए पनि अर्को हप्तामा तपाईँले हेर्न सक्नुहुन्छ महालेखा परीक्षकले अन्तर्राष्ट्रिय स्तरको लेखा परीक्षकको सेवा चाहेको सूचना म अङ्ग्रेजी दैनिक पत्रिकामा निकाल्दैछु। बुझ्नुहोस् कुरा, बुझ्नुहोस् कुरा है। त्यसैले पहिले तपाईँहरूको सेवा विश्व बजारमा बिक्री योग्य बनाउनु, विश्व बजारमा बिक्री योग्य बनाउनु पऱ्यो, विश्वासिलो बनाउनु पऱ्यो। विश्वासिलो बनाउनु भयो भने अर्कोचोटिदेखि म त्यसरी पेपरमा निकाल्दैन तपाईँहरूसँग दिन्छु। र सुधारका कुराहरू गर्दाखेरि केही न केही हुन्छ भन्ने चाहिँ मैले अनुभूत गरेको छु। जस्तो उदाहरणको लागि एउटा मैले बताउँछु, अहिले यो निर्वाचन आयोगसँग हामी समन्वय गरेर एउटा चाहिँ भनौँ न आचार संहिता, निर्वाचन आचार संहितामा एउटा विषय आएको छ सार्वजनिकमा, स्थानीय तहका कुनै पनि व्यक्तिले उम्मेदवार हुन चाहनुहुन्छ भनेदेखि पैसा तिर्नुपर्छ, सरकारी राजस्व बाँकी छ भने तिर्नुपर्छ, सरकारी बाँकी कुनै छ भने तिर्नुपर्छ, त्यससँगै तपाईँको चाहिँ बेरुजु छ भने तिर्नुपर्छ, पेस्की छ भने तिर्नुपर्छ। यति मात्रै भनिँदाखेरि पनि देशैभरबाट धेरै नै यो चर्चा परिचर्चा पनि भएको छ र पैसाहरू पनि असुली भएको छ। भनेपछि केही न केही सामान्य कुराहरू गऱ्यो भने पनि हुने चाहिँ रहेछ भन्ने मलाई लाग्छ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम